सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ सदस्य श्री दिलेन्द्र प्रसाद बडु सम्माननीय सभामुख महोदय म आज यो सम्मानित सदन समक्ष एउटा अत्यन्तै संवेदनशील मुलुकको माटो र मुलुकको भौगोलिक अखण्डतास्था जोडीको गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहिरहेको छ नेपाल सरकारको दार्चुलाको सदरमुकाममा स्थित महाकाली नगरपालिका वार्ड नम्बर पाँच गल्फाइ गाउँ जो सदरमुकामभित्रै पर्दछ त्यसको ठिक पारिपट्टि भारत सरकारले तिन महिना यतादेखि नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढङ्गले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ त्यस कारणले यो तटबन्ध तत्काल रोकिनु पर्दछ भनेर त्यहाँको सिडिओले पारिपट्टिको एसडिएम र डिएमहरूसित पत्राचार गर्यो तर सुनवाई भएन त्यसपछि सेन्टरमा त्यहाँको जनताले विरोध जनाए त्यहाँको भातृ संस्थाहरू पार्टीका भातृ संस्थाहरूले विरोध जनाए सिडिओ मार्फत ज्ञापन दिए पटक पटक ताकेत ता भएको छ नेपाल सरकारमा गृह मन्त्रालयमा तर नेपाल सरकार सुतिरहेको छ बेखबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा त्यस कारणले यसको म संक्षिप्त पृष्ठभूमि भन्न चाहन्छु कारण के भयो भन्दा दुई आजभन्दा झन्डै छ वर्ष पहिले दुई हजार सत्तरी साल अषाढको दुई गते त्यहाँ भीषण बाढी आयो यो सबैलाई थाहा छ जकझार कुरा हो धेरै त्यहाँ गएको छ त्यहाँबाट झन्डै एक हजार सैँतालिस रोपनी जमिन खोलाले बगायो र त्यसमध्ये धेरै ठुलो हिस्सा भारततिर्फ गयो र ठुला बगरहरू नेपालको जमिन भारततिर गएर बनेको छ गल्मैको अवस्था म स्पष्ट गर्न चाहन्छु गल्फे गल्फेको स्थानीय जनता खलङ्गाको भारततिरको स्थानीय जनता सबैले थाहा छ अहिले गल्फेको पारिपट्टि पैँतिस हेक्टियर जमिन हाम्रो दार्चुलाको गल्फे क्षेत्रको हस्पिटल त्यहाँ वन कार्यालय भू संरक्षण कार्यालय दुईवटा नर्सरीहरू सामुदायिक जङ्गल लगायत मन्दिर क्षेत्र सबै पारिपट्टि पुगेको छ खोलाको धार परिवर्तन गएर आएको त्यो बाढीका कारणले र त्यति बेला त्यो कारण किन आयो यति ठुलो क्षति किन भयो त हाम्रो भन्दा एउटा कारण थियो भारत सरकारले आफ्नो तर्फ पक्की तटबन्ध मात्र बनाएन नदीभित्र स्टडहरू तयार गरेर सबै हाम्रो मूल मूलधारलाई नेपालतर्फ आउने गरेका कारणले त्यो बाढी तुरन्तै आउने बित्तिकै त्यसको कारण अर्को पनि थियो धौनिगङ्गा हाइड्रो प्रोजेक्ट जुन दुई सय अस्सी मेगावाटको छ त्यसको रिजर्भआयर स हाम्रै सिमानामा बन्यो र त्यो बाढीको बेला रिजर्वायरको पानी पनि फुटेर जुन बाढी आयो त्यसले दुई सय मिटर माथिको एरिया घरहरू जङ्गलहरू बजार क्षेत्र हाम्रो सदरमुकाम सखाप गरेको अवस्था हो अहिले हामीले उसलाई सोध्यौँ हामीले आफ्नो तटबन्ध बनायौँ तटबन्ध बनाउँदा ए मसित माइनोट पनि छ स सभामुख महोदय यो बाह्र तेह्र सेप्टेम्बर दुई हजार तेह्रमा हामीले तटबन्ध बनाउँदा भारत सरकारसित जोइन्ट स्टेटमेन्ट गरियो जोइन्ट मिटिङ बसियो लोकल स्तरमा पनि बस्यो सिडिओ र डिएमको बिचमा र तटबन्ध निर्माण गर्ने पदाधिकारीहरू बिचमा र केन्द्रमा पनि बाह्र तेह्र सेप्टेम्बर दुई हजार तेह्रमा एउटा यो जोइन्ट स्टे यो स्ट्यान्डिङ स्टेंड, टेक्निकल कमिटीको बिचमा माइनोट भएको छ अब यसरी धार परिवर्तन भएर हाम्रो जमिन उता पर्यो उताको केही जमिन हाम्रोतिर पनि पऱ्यो होला तर त्यो जमिनलाई छुन पाइँदैन र हाम्रो आफ्नो नियमअनुसार हाम्रो आफ्नो कानुनअनुसार अन्तर्राष्ट्रिय कानुनअनुसार पनि फिक्स्ड बााउन्ड्री प्रिन्सिपललाई हामीले स्वीकार गऱ्यौँ दुवै पक्षले र जुन प्राकृतिक सीमा पहिले थियो त्योभन्दा कुनै किसिमले पनि नदीतिर नआउने र हाम्रो जमिन उता गएको छ भने त्यसलाई नछुने र उताको आउँदा हामीले पनि नछुने र कुनै स्ट्रक्चर बनाउँदा दुवै देशको सहमतिले मात्र भन्ने लिखित माइनुट भएको छ सभामुख महोदय तर यो कुराको बेखबर गरेर सिधै हाम्रो कुनै सहमति बिना अहिले पैँतिस हेक्टियर जमिन हाम्रो जुन पारिपट्टिको बगर बनेको छ त्यो बगर समेत आफ्नो हिस्सामा मिलाउने गरी तटबन्ध बनाउन थालिएको छ यसले एकातिर हाम्रो भूमि त मिचियो मिचियो तर त्यसलाई मिचेर नदीतिर आएर बनाउँदा के हुने हो भन्दा हाम्रो कुनै पनि अब आउने बरसातमा दुई वर्ष तिन वर्षभित्र हाम्रो गल्फै नमस्कार तर किम्तडी उकु बाँकु जम्मै एरिया सखाफ हुने खतरा भएको छ सहमो कुनै पनि बेला कुनै बर्सातमा अब त्यो तटबन्धले हाम्रो नदीको बर्गान अझ फेरि नेपालबाट आएर हाम्रा ती सबभन्दा बढी घना जनसङ्ख्या भएका गाउँहरू र त्यस्तो फर्टाइल जमिनहरू समाप्त हुने अवस्था आएको छ यति बेला सरकार के गरिरहेको छ सरकारको म गम्भीर ध्यान गर्न चाहन्छु चा। आज सिडिओ साहबलाई सोद्धाखेरि उहाँ भन्नुहुन्छ खै नेपाल सरकारले के गर्दैन हामीले झगडा गरेर ढुङ्गा हानेर त हुँदैन भन्ने जवाब दिनुहुन्छ त्यसकारण म त बडा दुःखका साथ भन्छु खुसीको कुरा हो हाम्रो दार्सुलाको त्यही क्षेत्रको प्रतिनिधि हाम्रो गणेशी ठकुनाजी माननीय मन्त्री हुनुहुन्छ यही मन्त्रीमण्डलमा तर दुःखको कुरा के भयो भने उहाँहरूले पनि केही सुन्नुभएको छैन किन भनिरहनु भएको छैन यो मन्त्रीमण्डलमा हाम्रो पत्र पत्रिकाहरूले राष्ट्रिय पत्रिकाहरूले स्थानीय पत्रिकाहरूले व्यापक यसको विरुद्धमा लेखिरहेका छन् ध्यान आकर्षण गरिरहेका छन् तर के हुँदैछ किन सरकार महन छ सरकारसित सम्बन्ध गर्दा पत्रकारको हिजो मात्रै अस्तिको पत्रिकामा आएको छ परराष्ट्र मन्त्रालयको प्रवक्ताजीले हामीलाई कुनै जानकारी छैन भनेर उसको अनभिज्ञता जमाउनु भएको छ यो के हो के केका लागि कसको सेवा हुँदैछ किन हुँदैछ यो त्यस कारणले आफ्नो भूमि बचाउने कुरामा हाम्रो भोलिको खतरा जम्मै गाउँका गाउँ सखाप हुने अवस्थामा पनि हामी बोल्न सक्दैनौँ म त्यस कारण भन्न चाहन्छु सभाग महोदय तत्काल तत्काल यो निर्माण कार्य रोक्नु पर्दछ दुई देशको बिचको सहमति भएका माइन्यहरू अनुसारको व्यवहार हुनुपर्दछ र हाम्रो सहमतिका साथ दुई देशको राइट अफ वे नदीले लिएको रा राइट हो राइट अफ वेको दुवैतिर सीमाङ्कन भइसकेको छ प्राकृतिक रूपमा त्यो किनाराहरू जहाँ पहिलेदेखि कि थिए जहाँ नक्साले भन्छ हाम्रो भूमि हाम्रो लालपुर जा छ जमिन पारिपट्टि छ आज त्यो जमिन घुम्ने अवस्था छ त्यसले मात्र भएन त्यसको चिन्ता थिएन जमिन सोधेको मात्र होइन तर भोलि अब, अब बाँकी जमिन पनि हाम्रो नेपालको सखा हुँदैछ गाउँका गाउँ सफा हुँदैछन् हामीले यदि रोक्न सकेनौँ यति बेला भने मलाई लाग्छ कुनै पनि बेला हामी बेखरबार हुनेछौँ बाँचिने हो कि होइन त्यस्तो स्थिति आइसकेको छ त्यसकारण यो देशको अखण्डताको कुरा हो भौगोलिक अखण्डताको कुरा हो अन्तर्राष्ट्रिय कानुनको कुरा हो सिमानामा कुनै पनि स्ट्रक्चर बनाउँदा निर्माण कार्य गर्दा दोस्रो देशको सहमति लिनुपर्छ जानकारी दिनुपर्छ त्यत्रो दुई सय असी मेगावाटको धौली प्रोजेक्टको रिजर्भ बायर हाम्रो सिमानामा बनेको का कारणले सत्र सालको बाढी पनि आएको थियो हामीले मानेट गरेका छौँ त्यो रिजर्भ बायरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ अन्यथा खतरा हुनसक्छ यसलाई लागू गरिएको पनि छ तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी भन्दैछ किन सरकार महन छ सरकारले जानी जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नु पर्ने कसले बताउनु पर्ने मूल कुरा अब त्यसकारण कारण सरकारको म गम्भीर ध्यान गराउन चाहन्छु र भोलिको दिनदेखि रोकिनु पर्दछ यो कुटनीतिक तहमा होइन तत्काल अहिले आदेश दिनुपर्छ सिडिओ आदेश पर्खिरहेको छ आदेश दिँदैन नेपाल सरकार के गरेको छ परराष्ट्र मन्त्रालय के गर्दैछ गृह मन्त्रालय पाँच गते माघमा यो पुषको महिना सुरु भएको हो काम पाँच गते यहाँबाट एउटा टोली पनि कर्मचारी तहमा पठाएछ त्यो टोलीले प्रतिवेदन दियो हाम्रो भूमि ओगटिएको छ त्यो गुम्नु हुँदैन हाम्रो यत्रो क्षति छ र सम्भावित क्षतिको पनि प्रतिवेदनमा आएको छ तर सरकार कानमा तेल लाएर सुतेको छ सरकार के गर्दैछ किन यो सार्वम सत्ता र भौगोलिक घटना र आफ्नो माटोको बारेमा पनि बोल्न सक्ने यो राष्ट्रवादी सरकार आफूलाई भन्ने तर के हो यो राष्ट्रवादी व्यवहारमा हो कि भाषण मात्रै हो त्यस म गम्भीर ध्यानको सँग रम चाहन्छु सभामुख बहुँदै र तत्काल यो काम रोकिनुपर्छ हाम्रो माटो जोइनुपर्छ अन्तर्राष्ट्रिय कानुनअनुसार निर्माण कार्य हुनुपर्छ दुई देशको सहमतिको तत्काल मिटिङ बसोस् र गलत कुरा तत्काल सच्याइयोस् त्यसपछि मात्रै आफ्नो बर्डर बाहेक भित्र नदीतिर बस्न पाइँदैन त्यो त्यसमा निर्माण कार्य हुँदा हामीलाई आपत्ति छैन तर यो जुन अन्तर्राष्ट्रिय कानुन हाम्रै सहमतिको विपरीत काम भइरहेको छ त्यसलाई तत्काल रोकियोस् र सरकारको ध्यान खर्च गर्न चाहन्छु र के भयो त्यसको जवाब चाहिन्छ मलाई अर्को अर्को मिटिङमा अर्को यो सदनमा यसको जवाब माग्न चाहन्छु सभामुख महोदय हस् धन्यवाद